यदि सायदै यदि कमाई त सरकारी जागिर खानेहरूको पनि छैन होला। तपाईले सुन्नु त भएको होला मैले युट्युबदेखि यति कमायो, यो फलानाले यति कमायो, उले यति कमायो भनेर। तर तपाईले के साच्चीकै आँखाले देख्नु भएको छ त? उनीहरूले भन्दैमा तपाईले विश्वास गर्ने भन्ने कुरा हुँदैन नि त हैन। त्यसैले आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई मैले एउटा भिडियोदेखि कति अर्निङ गरे एक प्रकारले भन्न सक्नुहुन्छ। मैले आफ्नो युट्युब अर्निङ चाहिँ तपाईलाई रिभिल गर्दै छु। यति धेरै अर्निङ भएको छ कि एक दिनको अर्निङ है। मैले तपाईलाई एक दिनको अर्निङ भन्दै छु। मैले तपाईलाई वर्षको महिनाको अर्निङ भन्दै छैन। एक दिनको अर्निङ भन्दै छु। त्यो देखेर सायद तपाई शक पनि हुन सक्छ हैन। तपाई अचम्म पनि मान्न सक्नुहुन्छ। त्यति धेरै रकम कसरी अर्निङ गर्ने भनेर कुरा चाहिँ आजको यस भिडियोमा म तपाईलाई कम्प्लिटली जानकारी दिन्छु। त्यसैले चाहिँ कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म भिडियो हेर्नुभयो भने तपाईलाई फाइदा हो। तपाईले युट्युबमा कतिसम्म कमाउन सक्दो रहेछ, कसरी कमाउन सक्दो रहेछ भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनुहुन्छ। अब यदि तपाईले बिचमै छोडेर जानुहुन्छ भने त्यो मलाई चाहिँ घाटा के पनि छैन गाइस, तपाईहरुलाई नै घाटा छ। सो मेरो नाम हो रावल अनि तपाईहरुलाई स्वागत छ हाम्रो अर्निङ साथीको नयाँ एउटा भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईलाई मेरो अर्निङ एउटा युट्युब च्यानलदेखि कति अर्निङ गरेको छु त्यो रिभिल गर्न गइरहेको छु र तपाईहरुले पनि कसरी अर्निङ गर्न सक्नुहुन्छ त्यो सम्पूर्ण जानकारी चाहिँ म तपाईलाई बताउन गइरहेको छु। म तपाईलाई कम्प्लिटली डिटेल देखाउँछु। डिटेल गएर म तपाईलाई ल्यापटप स्क्रिनमा गएर म तपाईलाई सम्पूर्ण कुरा देखाउँछु। त्यसैले मसँग चाहिँ कृपया अन्तिमसम्म हेर्नु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, किनकि आजसम्म चाहिँ म तपाईलाई यसमा एप रिलेटेड भिडियो मात्र हालिरहेको छु तपाईहरुको डिमान्डमा। अब चाहिँ म तपाईलाई युट्युबदेखि धेरैभन्दा धेरै कसरी अर्निङ गर्न सक्छ भन्ने कुरा चाहिँ भिडियोहरु सबै रेडी भइसकेको छ। म टाइम वाइज त्यसलाई पब्लिश गर्दै जान्छु। त्यसैले कृपया चाहिँ हामीसँग जोड्नु होला हैन। यदि तपाईलाई चाहिँ नेपालमा बसेर अर्निङ गर्न चाहनुहुन्छ भने हाम्रो यो च्यानल चाहिँ केवल अर्निङ रिलेटेड मात्र आउँछ। यता पेपल एकाउन्ट कसरी बनाउने, यो कसरी बनाउने भन्ने कुरा चाहिँ केही पनि आउँदैन। केवल अर्निङ मात्र आउँछ। त्यसैले चाहिँ सब्स्क्राइब गर्न भने नभुल्नु होला। अब चाहिँ म तपाईलाई सम्पूर्ण जानकारी चाहिँ मेरो ल्यापटप स्क्रिनमा गएर त्यो च्यानल ओपन गरेर म तपाईलाई कम्प्लिट एक कुराहरु बुझाउँछु, देखाउँछु हैन। आफ्नो मन मुटु चाहिँ थामेर बस्नु होला, किनकि यति अर्निङ देख्यो भने चाहिँ सायद तपाईहरु त्यही ढल्न सक्नुहुन्छ है त। ओके, सो कृपया हाम्रो यो भिडियोलाई लाइक गर्दिनु होला ताकि धेरैभन्दा धेरै मान्छेबाट पुगोस् र उनीहरु पनि मोटिभेट होस्। र कमेन्ट चाहिँ गर्न नभुल्नु होला। एउटा लक्की विनरलाई चाहिँ हामी क्याश प्राइज दिन्छौं हैन। त्यसैले कमेन्ट चाहिँ जे मन लाग्छ, जे आफ्नो मनमा छ त्यो सबै कमेन्ट गर्दिनु होला यदि लक्की विनर हुन चाहनुहुन्छ भने चाहिँ। अब ल्यापटप स्क्रिनमा जाऊ। ओके, हामी हाम्रो ल्यापटप स्क्रिनमा आइसकेको छु। तपाईले देख्न सक्नुहुन्छ। अब सबैभन्दा अगाडि चाहिँ मैले अब यता यो छोपेको छु अहिलेको लागि हैन, ब्लर गरेको छु। त्यो अहिले म तपाईलाई देखाउँछु। अब सबैभन्दा अगाडि कुरा चाहिँ यहाँ के गरौँ भन्दाखेरि मैले मेरो प्राइभेसीको कारणले गर्दा मैले मेरो युट्युब च्यानलको लोगोहरु चाहिँ तपाईलाई हाइड गरेको छु हैन। बिकज अब यदि मैले देखाइदिए भने अहिले मान्छेहरु जान्छन् त्यहाँ स्प्याम गर्न थाल्छन् हैन, मलाई घाटा हुन्छ। सो त्यसैले चाहिँ अब यहाँ भ्यू देख्न सक्नुहुन्छ। भ्यू भनेको 7,80,000 छ भ्यू रहेको छ। अनि अहिले वाच टाइम कति छ 60 छ। र यो एउटा भिडियोले चाहिँ हाम्रो सब्स्क्राइबर कति बढाएको छ तपाईले देख्न सक्नुहुन्छ। लगभग 20,000 सब्स्क्राइबर चाहिँ यसले कम्प्लिटली बढाइदिएको छ। अहिले भनेको हाम्रो 25,000 छ। भन्न खोजेको चाहिँ 20,000 चाहिँ यसले कम्प्लिटली बढाइदिएको छ। र अब यदि यसको अर्निङ हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यसको अर्निङ हेर्न चाहनुहुन्छ भने चाहिँ के साच्चीकै हेर्न चाहनुहुन्छ अर्निङ देखाउनु भन्दा अगाडि म तपाईलाई यहाँ कन्टेन्टमा गएर देखाउँछु। सो कन्टेन्टमा गएर देखाइसकेपछि चाहिँ ओके, यसले अलिकति टाइम लिँदैछ, लोडिङ हुँदैछ। वेट अ मिनेट। ओके, सो कन्टेन्टमा यहाँ देख्न सक्नुहुन्छ भ्यू भनेको 7 लाख रहेको छ र यसको इम्प्रेसन भनेको 5 मिलियन सम्म इम्प्रेसन गएको छ। यहाँ देख्न सक्नुहुन्छ गाइस 5 मिलियन सम्म यो भिडियो पुगेको छ। भिडियो कसरी भाइरल भएको छ भन्ने कुरा तपाईले यहाँ देखाउन सक्नुहुन्छ। यो सबै नील छ, यहाँ देख्न सक्नुहुन्छ। मैले एक दिन त्यतिकै भनेको हैन, तपाईले यहाँ देख्न सक्नुहुन्छ यो कम्प्लिटली नील छ। तर यो एक दिन मात्र बुम भएको छ, बुम, लास्टै बुम भएको छ है। अब म तपाईलाई ऑडियन्स गएर देखाउँछु। ऑडियन्समा ओके, ऑडियन्स देख्न सक्नुहुन्छ। ऑडियन्समा यहाँ देख्न सक्नुहुन्छ रिटर्निङ भ्युअर्स भनेको कति छ 276, तर युनिक भ्यू भनेको 2000। अनि यहाँ देख्न सक्नुहुन्छ सब्स्क्राइबर भनेको 20,000। अघि मैले तपाईलाई कम्प्लिटली भनिसकेको छु। अब यदि रेभेन्यूको कुरा गर्न चाहनुहुन्छ भने चाहिँ अब म तपाईलाई रिभिल गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ यो एस्टिमेट रेभेन्यू भनेको $261। अब म तपाईलाई यो ओभरभ्यूमा गएर देखाउन चाहन्छु। अब म तपाईलाई रिभिल गरिसकेको छु। 7 लाख भ्यूको यहाँ देख्न सक्नुहुन्छ $261। अब यसलाई यदि मैले नेपाली रुपिसमा कन्भर्ट गर्छु भने कति हुन्छ म तपाईलाई आँखा अगाडि नै यसलाई कन्भर्ट गरेर देखाउँछु। ओके, मैले यसलाई सिम्पली कपी गरे, यसलाई पेस्ट गरेर इन्टु रुपिस भनेर हाल्छु। र देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ कम्प्लिट देख्न सक्नुहुन्छ कति 1 10 100,000 10,000 30,000 को कमाइ भएको छ केवल एक भिडियोले। केवल एक भिडियोले 30,000 को कमाइ भएको छ। यदि सायदै यदि कमाइ त सरकारी जागिर खानेहरूको पनि छैन होला।
त्यसैले म तपाईँलाई भन्छु गाइस, एप्सको चक्करमा नपर्नुहोस्, युट्युबतिर लाग्नुहोस्, अनलाइन पोटेन्सियल एकदम राम्रो छ भनेर मैले त्यत्तिकै भनेको होइन तपाईँहरूलाई। तपाईँहरूले आफ्नै आँखा प्रुफ म तपाईँलाई देखाउन चाहन्छु, प्रुफ देखिरहनु भएको छ तपाईँहरूले होइन। मैले तपाईँलाई कुनै ख्यालचाल गरेको छैन, यसलाई म रिफ्रेस गरेर पनि तपाईँलाई देखाउन सक्छु। यहाँदेखि सक्नुहुन्छ मैले रिफ्रेस गरिरहेको छु। ओके, यहाँदेखि सक्नुहुन्छ मैले रिफ्रेस गरिसकेको छु। अब जति डलर थियो त्यति डलर आउँछ। म तपाईँलाई के पनि मैले टच गरेको छैन। यहाँदेखि सक्नुहुन्छ मेरो हात त्यति छ, लोड लिइरहेको छ। यो अलिकति नेटको प्रब्लमले गर्दा अलिकति टाइम लिइरहेको छ होइन। यहाँदेखि सक्नुहुन्छ फेरि आइसकेको छ ल्यापटप स्क्रिनमा। अब यसको हामी अर्निङ त्यति छ कि मैले फेक गरेको। यहाँदेखि सक्नुहुन्छ $261 केवल सिङ्गल भिडियो गाइस, सिङ्गल भिडियो। अब यदि तपाईँहरू चाहनुहुन्छ यो मैले के कन्टेन्ट हालेको, कसरी हालेको भनेर यदि तपाईँहरूलाई त्यो जान्न मन छ भने चाहिँ यो भिडियोलाई यदि तपाईँहरूले 1500 जम्मा 1500 भन्दैछु है गाइस, जम्मा 1500 लाइक तपाईँहरूले गर्नुभयो भने यो भिडियोलाई चाहिँ म यसको बारेमा फुल केस स्टडी, फुल डिटेल भिडियो बनाएर ल्याउँछु तपाईँहरूको अगाडि है। फुल कम्प्लिटली डिटेल भिडियो ल्याएर आउँछु। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ, अब 1500 लाइक हान्नको लागि त तपाईँले अब यो भिडियोलाई सेयर गर्नु पर्यो होइन, अनि कमेन्ट हान्नु पर्यो। जतिभन्दा जति तपाईँले कमेन्ट हान्नुहुन्छ त्यति युट्युबले यो भिडियोलाई सजेस्ट गराउँछ। सो या आजको भिडियो यति थियो। म लामो बनाउन चाहदिनँ, तपाईँलाई पनि बोरिङ हुन्छ। यदि तपाईँलाई यसको बारेमा जान्न मन छ भने चाहिँ तपाईँले लाइक हान्नु होला र कमेन्ट गर्नु होला। अब जान्न मन छैन भने त आई डोन्ट केयर, मलाई त के मतलब छ, मैले आफू अर्निङ गर्दैछु होइन। अब मैले तपाईँलाई सिकाउँ भन्ने एउटा चाहना राखेको हो। अब यदि तपाईँलाई साँच्चीकै सिक्नै मन छैन भने मलाई पनि केही प्रब्लम छैन। ओके, विल सी यु इन नेक्स्ट भिडियो। अब आजदेखि चाहिँ यो च्यानलमा चाहिँ राम्रोभन्दा राम्रो कन्टेन्टहरू आउँदैछ अनलाइन प्यासिभ। अब जसलाई एप्सको चक्करमा बस्न मन छ उहाँहरूले चाहिँ यो च्यानल छोडेर जान सक्नुहुन्छ, किनकि मैले चाहिँ अब यस्तै मैले कसरी अर्निङ गरिरहेको छु र तपाईँले पनि कसरी अर्निङ गर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ भिडियो ल्याउने फुल रेडी छु। अब त्यसको लागि चाहिँ तपाईँले पनि साथ दिनुपर्ने हुन्छ। साथ कसरी दिने, मुनि सब्सक्राइब बटन छ, त्यसलाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक र कमेन्ट गर्नु होला ताकि युट्युबले अरूलाई प्रमोट गरोस्। ओके गाइस, विल क्याच यु इन नेक्स्ट भिडियो। टिल देन टेक केयर, बाई बाई, सी यु।